घोडा पछाडि राखेको हुनुपर्छ। पशुपतिनाथ भगवानको, पाशुपत सिद्ध महायोगको, योग साधक जनहरूको, आजको पर्वको, आजको महोत्सवको जय जय सीताराम। अब केही जरुरी सामान्य निर्देशन सहित हामी अन्तिम चरण पुगेका छौँ। पहिलो कुरा, 2 घडी साधना निरन्तर गर्नु पर्यो। आजदेखि उता 2 घडी भनेको 48 मिनट, त्यहाँभन्दा बेसी गर्न मिल्दैन। एकपल्ट बस्दाखेरि तपाईँले म्याक्सिमम बसेको 48 मिनट। यो अरू क्रिया मिलाएर होइन नि, केवल जब जहाँदेखि हामी ओम सुरु गर्छौँ अनि फेरि अन्त्यको ओमको बिचको समय चाहिँ 48 मिनट हुनुपर्छ। बाँकी अन्य जो हामी उठ्दाखेरिको, सुरुमा बैठ्ने बेलाको सुदर्शन महाक्रिया या श्रीभस्त्रिका अनि अन्तिममा सञ्चालनी आदि हामी मुद्रा जो गर्छौँ त्यो चाहिँ 48 मिनटदेखि बाहेकको समय हो। बाहिर बस्नुभएका साधकजनहरू भित्र आउनुहुनेछ। बाहिरका सबै मिलेर यसो साथीहरूलाई छोडेर मिलेर बस्छौँ। अनि होइन पछाडि ठोक गर्छ, धेरै अगाडि आउनु पर्दैन, मलाई डर लाग्छ। यहाँ माटोमा खाली ठाउँ छ, भाइहरू दिदीबहिनी लिएर आउनुहोस्। अगाडि पछाडि खाली होइन, एकदम खटिहाल्नु भन्छ। अलिकति जानु पर्यो, अलिकति जानु पर्यो। पछाडि ठाउँ छ है त, होइन साथीहरूले अलिअलि फेरि चेपेर बसिहाल्छ। ओके है, म केही कुरा भनिसक्छु। नो बोलूं कि अझै मेरो बोल्नु आगै थिएन। अड़तालीस मिनट अनिवार्य साधना गर्ने, कुनै हालतमा पनि साधना गर्दा नयाँ साधकलाई साथ नराख्ने, अरूलाई प्रेरणा दिएर साधना केन्द्रमा ल्याएर सिकाउने। हामी अहिले साधना सिकाउने योग्य छैनौँ, हामीले आफैले बुझेको छैन। तपाईँ योग्य भएपछि तपाईँले यसलाई सिकाउनु पर्छ, तर योग्यता आउनु पर्यो। अर्को, साधनाको बलमा कसैलाई श्राप दिने, आशीर्वाद दिने त्यस्तो कर्म गर्नु हुँदैन। अरू नर्मल अवस्थाको व्यक्तिहरूमा र तपाईँहरूमा अब धेरै फरक हुन्छ। तपाईँमा भगवत शक्ति सञ्चार भइसकेको छ। अन्य समयको जस्तो तपाईँ नर्मलमा फ्रेस रहनुहुन्थ्यो त्यस्तो रहँदैन। अब हामीभित्र केही न केही कामभित्र तत्त्वले गरिराखेको अनुभव पाउनुहुन्छ। एक आपसमा तपाईँले त्यहाँ हेर्नु र अर्को साधना नलिएको मान्छेको हेर्नु भने फरक पाउनुहुन्छ। आँखाको पहिला हेर्ने, तपाईँको पहिला बाँच्यो। एउटा भनाइ रहेछ नि नेपालभित्र, नानीको सातो गयो क्या हो, पहिला पनि बाँकी रहेछ भन्छ। सातो गइसक्छ मुद्दै अर्कै हुन्छ। शक्तिपात साधना लिइसकेको व्यक्तिको हावभाव स्वभावमा परिवर्तन आउँछ। अनि सकभर कोसिस गर्नु
पवित्र आहारको कोसिस गर्नु, जो खानुहुन्छ भोजन पानी इत्यादि शुद्धतापूर्वक चोखो गरेर बनाउनु, बनिसकेपछि भगवानलाई त्यो नैवेद्य निवेदन गर्नु। सबै कुरा भगवानले दिएको हो, फेरि पनि हामीले कृतज्ञता हुनुपर्छ, अभिवादन गर्नुपर्छ। जति हामी कृतकृत आफूमा हुन्छौँ, कृतज्ञता प्रकट गर्छौँ आफ्नो ईश्वरप्रति, आफूलाई बनाउने उस प्रभुको प्रति, त्यति नै हामीमा सद्गुण बढ्छ, सतगुण बढ्छ। सतगुण वृद्धि गर्नु हाम्रो परम आवश्यक हो। अनि नयाँ वस्त्र किनेर ल्याउनुहुन्छ, त्यसलाई पनि भावपूर्वक भगवानको मनै मन अर्पण गरेर हे प्रभु हजुरको प्रसाद भनेर ग्रहण गर्ने, शुद्धताले भोजन आदि जो बनाउनुहुन्छ त्यसलाई पनि भगवान भाव ग्रहण गर्नुहुन्छ। भगवान भावको भोग हुनुहुन्छ, भाव ग्रहण गर्नुहुन्छ, पदार्थ हामीलाई दिनुहुन्छ र भोजन आदि पनि भगवानमा भोग लगाउने। अझ तुलसी राखेर थालमा ज्वाइँलाई जे मजाले पस्केर सजाएर चाँदीको ठुलो थाल बनाउने, अनि चोखो गरेर पकाउने। अनि इष्टदेव गुरुदेवहरूको राम्रो शुद्ध एउटा कोठा। अब नयाँ घर बनाउँदाखेरि हजुरहरूले पुरानो घरमा सकिन्छ भने पनि यसो किरायदारलाई एकपल्टतिर सार्नु, 2000 को लोन नगरिकन, हजारौं हजार आउँछ। अनि एउटा कोठालाई मजाले सजाउनु, यति राम्रो बनाउनु, त्यहाँ वरिपरि यस्तो खन्ड्राख्नु लड्ने चिज नराख्नु, एकदम स्वच्छ, बीचमा कालीन बिछ्याउने, वरिपरि गुरु परम्पराको, भगवान पञ्चदेवको, शिव परिवार, राम परिवार, विष्णु परिवार, दुर्गा परिवार, सूर्य परिवार, गणेश परिवार, पाँचौं दिशामा पञ्चदेव सजाउने, मध्यमा इष्टदेव राख्ने, अनि बीचमा अरू केही पनि नराख्ने, खन्ड्राङ खुन्द्रुङ जे भाग थुपार्छौँ हामी त्यस्तो थुपार्नु हुँदैन, कोठा एकदम खाली हुनुपर्छ। राम्रो पर्दा लगाउने, अनि आफूले साधना गर्ने त्यहाँ बसेर, परिवारको जनहरू बेलुकी सबै जम्मा हुने, ध्यान जम्मा हुने। अनि आफ्नो प्रत्येक घरमा ऊर्जा केन्द्र हुनुपर्छ, अनि पो हुन्छ त। केही छैन, दरिद्री जस्तो जीवन छ हाम्रो। एउटा कुरा चाहिँ मलाई बौद्धिस्टहरूको साह्रै मन परेको, हिमालय क्षेत्रतिर घुम्ने अवसर भइरहन्छ, गइरहन्छ, अहिले केही समयदेखि गइनु। त्यो हिमालयतिर बनाएका जो भोटेहरूको, भोटे भन्दा छ नि होइन, बौद्धिस्ट लामाहरूको भोटेहरूको घर, उनीहरूको एउटा घर, एउटा कोठा चाहिँ ठुलो कोठा, किम्ती भन्दा किम्ती सामान, त्यसमा पूजाको पूजा घर यस्तो राम्रो बनाएको हुन्छ। आफू बरु अत्यन्त गरिबीले बस्छन्, तर पूजा घरमा चाहिँ उनीहरूले बडो खर्च गरे हुन्छ। अनि अरू समुदायको चाहिँ ठिक अपोजिट छ, टोयलेटमा चाहिँ मजाले खर्च गर्छन्, बाथरुममा अझै स्क्रिनसम्म राख्दा रहेछन्, हेर टप बाथ राखेर स्क्रिन पनि राख्छन्, न्युज पेपर राख्छन्, अनि त्यो न्युज पढिरहन्छन्। अनि पूजा घर चाहिँ हाम्रो हिन्दूहरूको सबभन्दा निकृष्ट, आफूलाई थुक्न पनि घिन लाग्ने ठाउँमा तपाईँको पूजा घर गएर हेर्नु त। आफ्नो घरमा कचाकुचुक परेका, फोटो च्यातिसकेका, फ्रेम सबै खोलिसकेको ल्याएर टाँस्या होला, अनि त्यो अगरबत्तीको धुलो खनिएको होला, मिस्त्री राखेर कमिला चलिराखेको होला, पानी राख्दा राख्दा त्यो थालमा लेउ परेको होला, त्यो शिवजी पनि राखेको छ भने धुँदा पनि घिन लाग्ने थस्त गनाउने भइराखेको होला। आफू चाहिँ पर्सिन छिटी हिँड्नुहुन्छ। अनि सिँढी मुनि कि त कि घरको सिँढीको माथि, घरको सबै कार्बन डाइअक्साइड जति चाहिँ उडेर माथि गएर जान्छ नि, धुवा जति सबै। अनि त्यो सिँढीको टुप्पोमा कि त कि सिँढीको फेदामा कि किचनको खोपामा तपाईँहरूको पूजा हो। यहाँ काम नलाग्ने, स्टोर लायक पनि नहुने लायकले घर बनाउँदाखेरि यसो त्यति यतापट्टि पूजा गर्नु। आजकल वस्तु पनि यसो वास्तु पनि चरित्र बनाएको छ इसानकोहरूतिर, कुचुक्क यस्तो कुनामा चाहिँ त्यस्तो होइन। यति निकृष्ट भावले हामी भित्रको शक्ति जाग्ने कहाँबाट, अनि कहाँबाट सुखी हुने। पहिलो प्राथमिकता ऊर्जा केन्द्रलाई दिनुहोस्। घरको मूल स्थानमा अलिक ठुलो फराकिलो कोठा एकदम राम्रो खर्च गरेर तयार गर्नुहोस्, राम्रो त्यसमा डिजाइन गर्नुहोस्, स्वच्छ राख्नुहोस्, एकदम बाहिरका हावा क्रस गर्ने अझ होस्। अनि सामानहरू पनि आफूलाई आफ्नो महत्त्वपूर्ण किमती चिज राख्नुहोस्, आफ्नो लकर पनि त्यसैमा राख्नुहोस्। त्यो शक्ति केन्द्र हो, त्यहाँ विशेष रूपले उपासना गर्नुहोस्, सजाउनुहोस्। घर बनाउँदा पहिलो नम्बर त्यसको लागि गर्नुहोस्।
आफूभित्र पनि शक्ति आर्जन गर्नुहोस्, ऊर्जा जगाउनुहोस्। भित्र शक्ति जति जगाउनुहुन्छ त्यति नै तपाईँ बाहिर सुखी हुने हो। यो लाख कुराको एउटै कुरा यदि तपाईँको दिमागमा बसे हुन्छ, अरू केही पर्दैन। आत्मशक्ति जगाउने बाहेक अरू उपाय नगर्नुहोस्। अनि नर्मल अवस्थामा पनि 15 मिनट हामी चुप लागेर यसो गर्ने बानी बसाल्नु पूरा देशभरि। जब कुनै समय थियो यो दुनियाँमा हाम्रा ऋषिमुनिहरूले यस्तो अभियान चलाइदिएका थिए, दैनिक हाम्रो दैनिक कर्ममा त्रिकाल सन्ध्या गर्ने नियम, दिनमा 3 पल्ट 4 पल्टसम्म 20-25 मिनट 2 घडी 1 घडी चाहिँ अनिवार्य रूपमा सन्ध्याको यस्तो विधानै बनाइएको थियो। देशको विधान नै त्यसमा विधान नै थियो अनिवार्य रूपमा। मनुविधानमा, मनु संहितामा हाम्रो संविधान भनेको मनु हो, मनु संविधान, मनुस्मृति। कसैले मलाई सोधे हाम्रो देशको विदेशी थियो, कसैले मलाई सोधेको थियो संविधान बन्ने तपाईँ देशमा भनेको मेरो देशमा त अरबौं वर्ष पहिले संविधान बनेको छ। मनु संहिता नै हाम्रो संविधान हो। त्यो मनु संहिता नभए यहाँ बिना संविधानको देश चल्थ्यो भन्नु त? त्यो छ र हामी बाँधिएका छौँ त। यो संसार नै मनु संहिताले बाँधेको छ। हाम्रो संविधान नै मनु शास्त्र हो, मनुष्य शास्त्र, मनुशास्त्र। अनि त्रिकाल सन्ध्या गर्ने नियम अनिवार्य कानुनन राखिएको थियो। मान्छे गर्थे, हिंसाबाट पर रहन्थे, इमान्दारी सत्य सत्य बोल्न र आफूलाई परिपक्व जे काम गर्दा नि ठोस गर्नेपट्टि हाम्रो संस्कार थियो। तर ठिक आज हामी त्यसको अपोजिट भएका छौँ, जसले गर्दाखेरि हाम्रो 12 बजी राखेको छ, हर चिज बर्बाद छ स्थिति। त्यस कारणले आफूभित्रको शक्ति जगाउँ। हरेकलाई आज आवश्यकता छ पूरा संसारमा एकपल्ट फेरि मौन साधनाको, एकपल्ट फेरि अन्तर्मुखी हुने आवश्यक छ। नभएदेखि छिटो नाशको अवस्थामा मनुष्य पुग्दैछ, बुद्धिहीनताको अवस्थामा पुग्दैछ, चञ्चलता उसमा बढ्दैछ। उसको चञ्चलता अस्थिरताले गर्दाखेरि आफै विनाशको सामग्री निम्त्याइराखेको छ। प्रकृति रातदिन प्रकोपमा आइराखेको छ, प्रकृति विपरीत भइसकेको छ। मनुष्यको कुचालले गर्दाखेरि, मनुष्यको कृत्रिम दुर्दशाले गर्दाखेरि हाम्रो दैविक प्रकृति पनि विकृतिको अवस्थामा छ। कहीँ भयङ्कर वृष्टि भइराखेको छ, कहीँ अकाल परेको छ, कहीँ बाढ आइराखेको छ, कहीँ तुफान आइराखेको छ, नरसंहार भयङ्कर भइराखेको छ, भयङ्कर ब्याक्टेरियाहरू हावामा फैलिरहेको छ। हामी दिन प्रतिदिन आयु घट्दैछौँ, उमेर घट्दैछ, हाइट घट्दैछ, वेट घट्दैछ, बुद्धि घट्दैछ, हर चिज घटिराखेको छ। मुटुको साइज पनि सानो भइराखेको छ। यस्तो अवस्थामा हाम्रो दुर्दशा बढ्दै गएको छ। अब यो सद्बुद्धि जबसम्म हामी अन्तर्मुखी, हामी भित्रवृत्ति निहार्ने अभ्यास हुँदैन, तबसम्म हाम्रो बुद्धि जाग्दैन। बाहिर खर्च हुन्छ, भित्र बढ्छ। अनि भित्रमुखी हुनु पर्यो, बाहिरमुखी ज्यादा भयो। भित्रमुखी हुनको लागि कमसे कम आरम्भिक अवस्थामा हामीले मात्र 1 घडी मात्रै भए पनि, 1 घडी भनेको 24 मिनट, 24 घण्टामा 24 मिनट मात्र पनि हामीले एक ठाउँमा शुद्ध आसन उठ्याएर पूर्वमुख फर्केर आफूभित्रको आत्मा ज्योति, आत्मशक्ति र मनशुद्धि गर्ने, बुद्धि शुद्ध गर्ने, विचार माथि उठाउने प्रक्रिया गर्नु पर्यो। हाम्रो शरीर 5 प्रकारको छ: स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, महाकारण शरीर अनि कारणातीत चैतन्य शरीर। ती 5 प्रकारको शरीरमा 5 हाम्रो अवस्था छ। 5 कोषमा 5 कोष पनि भनिन्छ। अन्नले पालित पोषित हुने स्थूल शरीर हो, प्राणबाट पालित पोषित हुने सूक्ष्म शरीर हो, मनबाट पालित पोषित हुने कारण शरीर हो, आनन्दबाट पालित पोषित हुने महाकारण शरीर हो, अनि चैतन्य शरीर, विज्ञानमय शरीर हो। हाम्रो 3 अवस्था यहाँ आज्ञा चक्रसम्म छ, 2 अवस्था यहाँदेखि माथि छ। हाम्रो विचार उँभो गयो भने हामी बुद्धिमान हुन्छौँ, विचारवान हुन्छौँ, स्तर हुन्छौँ, दीर्घजीवी हुन्छौँ, निरोग हुन्छौँ, बुद्धिमान हुन्छौँ, विद्वान हुन्छौँ। हाम्रो विचार आज्ञा चक्रदेखि तल आयो भने हामी दिन प्रतिदिन अधोगतितिर जान्छौँ, हाम्रो दुर्दशातिर जान्छौँ। त्यस कारणले विचारलाई माथि उठाउनुपर्छ। जतिखेर पनि विचार माथि उठाउन सहयोग प्राणले गर्दछ। त्यही भएर कम्मर सिधा राख्नुपर्छ। मेरुदण्ड सिधा राखियो भने धेरै रोगबाट हामी बच्छौँ। मैले सुरु दिनमा भनेको थिएँ, पटुका बाँध्ने प्रथा हाम्रो नेपालमा त्यतिकै चलेको होइन। त्यसले पेट बढ्दैन, धेरै खाइँदैन। कस्तो विज्ञान छ हाम्रो संस्कृति संस्कारमा। हाम्रो यहाँ प्राचीन नियम टुक्रुको बसेर खाने। अब ज्यादा हामी रोगी भएको धेरै खाएर हाम्रो पेटको क्षमता अनुसार 4 भागमा 1 भाग मात्र अन्नले भर्ने हो, 1 भाग पानीले भर्ने हो, 1 भाग वायुले भरिन्छ। अनि अन्न, पानी, वायु
यो तीनटै मिलेर अनि आधा भाग जो खाने छ त्यसमा नाच्नुपर्छ उसले, नहीं त फिट्नुपर्छ। यहाँ हाम्रो जो अमसाय छ त्यसले खाएपछि अनि हुडल्छ, त्यसमा मसिना काँटाहरू हुन्छ त्यसले पिस्छ अनि त्यसको रस सोसेर शरीरमा ग्लुकोज बनाएर चाहिँ लिभरतिर पठाउँछ, पित्तरञ्जन हुन्छ, लिभरमा जान्छ अनि त्यसले रक्ताणु बनाउँछ अनि त्यो मुटुमा जान्छ, पम्पिङ गर्छ, त्यसले शरीरमा फैलाउँछ, फेरि रिटर्न फर्केर आउँछ, फेरि त्यो लिभरमा गएर चाहिँ फेरि अरू रक्तसँग मिसेर ताजा बन्छ, बाँकी किडनीतिर पिसाब बनेर जान्छ, शरीरमा मैलो बनेर जान्छ, अरू ठोस कार्बनहरू मल भएर जान्छ। पुरा अन्न पाचेर आन्द्रामा गयो भने, पचेर गयो भने तपाईँलाई रोग हुँदैन, तपाईँको मल गनाउँदैन। नभए बुङ्ग गनायो भने तपाईँ रोगी हुनुहुन्छ भने जान्नु, गएर बस्दाखेरि दुर्गन्ध आयो, रोगी हुनुहुन्छ तपाईँ, अब सावधान भइहाल्नुहोस्। अन्न पचेन, पचेको अन्न बिल्कुल गनाउँदैन, गनाउँदा पनि त्यस्तो नराम्रो गनाउँदैन। अनि खाएको पचाउनु पर्यो, त्यसको लागि थोरै खाने, थोरै खानको लागि हामी टेर्दैनौँ, त्यही भएर हाम्रो यहाँ संस्कारै विषय पोटुका बाँधेर टुक्रुको बसेर खाने, अझ हात कुइनाभित्र राखेर, अनि यो सबै दोहोऱ्यो नि, खाइले पनि पेट दबारिहाल्यो। बस्नु त टुक्रुको बसै सकिँदैन होला, टुक्रुको बस्नु त कागासनमा, यो टुक्रुको बस्ने कागासन भन्छ हामी, कागासन, यो कागासन हो। अनि पुरानो जमानामा हजुरलाई थाहा छैन, भोजन गर्दाखेरि यसरी बस्ने अनि हात पनि कुइना बाहिर राखेर अल्छी लाग्छ है बाबु भन्थे, बाहिर फेरि पनि यहाँ फराकिलो हुने भयो नि त। अब यो पनि भित्र हालिसकेपछि त अब जति खाए पनि जति मिठो खाने मिठो धेरै भइरहेछ, अलि खाने बाबु होइन, खाने पोटुका बाँधेको छ, माथिबाट यसरी बसेको छ अनि यस्तो गर्दै तपाईँको चौथाइ भाग मात्रै भित्र जान्छ होइन त। अनि व्यक्ति निरोग त्यसै हुने भइगयो। हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा विज्ञानमय छ, यसलाई चिन्तन गरेर हेर्न सिक्नुहोस्, यसलाई जान्नुहोस्। कागले कान लग्यो भनेर कागको पछि नपुग्नुहोस्, कान थाम्नुहोस्। कसैले तपाईँको धर्म संस्कृति गाली दिँदा त्यो नसुन्नुहोस्, पहिले चिन्तन गर्नुहोस्, आएको विकारलाई त्यसलाई सफाइ गर्नपट्टि लाग्नुहोस्, आफ्नो संस्कारलाई शुद्ध बनाउनुपट्टि जानुहोस्, अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, खोजी गर्नुहोस्। मैले बेला बेला भन्ने गरेको छु, एउटा खोजी व्यक्ति घुम्दै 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 एउटा मन्दिरमा पुगेछ, त्यो मन्दिरमा भगवानको भोग लगाइदिए रहेछ, भोग लगाएको थालमा चाहिँ बाँस एउटा तेर्स्याएको रहेछ, खैर हजुरको त बाँस दिन्छ, बाँसुरी भएछ, यो बाँसै त हुन्छ, एक घना बाँस पुरै चाहिँ भोगको थालमा चाहिँ तेर्स्याइदिएको रहेछ। अनि त्यो खोजी व्यक्ति पुग्यो मन्दिरमा ढोग्ने गएको त, त्यस्तो देख्दा छक्क पर्यो, उसलाई कौतूहल भयो के रहेछ यो रात, जान्नु पर्यो। उसले त्यहाँ सोध्यो पुजारीहरूलाई, खै हामीले जान्दैन, गुरुजीलाई थाहा होला। अनि गुरुजी कहाँ गए, मठाधीशका गुरुजी एउटा सानो जिज्ञासा, बाबु भन्नु, हजुरको भोग नैवेद्यले गर्दा मैले पुरा दुनियाँ सबै सम्प्रदाय घुमेदेखि, त्यो भोगको थालमा यत्रो घना हरियो बाँस तेर्स्याएको चाहिँ के हो नि? सजिलै गुरुजीले भने, बाबु हाम्रो परम्परा, हाम्रा गुरु हाम्रा गुरु हाम्रा गुरु हाम्रा गुरु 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 गुरुले गर्दै आए, यो चाहिँ हाम्रो परम्परा हो, यहाँ यस्तै परम्परा छ। अनि कारण चाहिँ के हो नि गुरुजी? परम्परामा कारण छ त, गुरुहरूमाथि औँला उठाउँछ, यो त गुरु दोहोरै पो रहेछ, परम्परा दोहोरै, यो त किन पो गरिस्, कारण पो जान्नु खोज्दो रहेछ। अरे परम्परा हो, रीति अब रिवाज हो, त्यसको कारण के हुन्छ? राम्रो राम्रो गुरुजनहरूले माता पिताले गरेको काममा चाहिँ किन कसरी के हो भनेर त्यस्तो खोजी गर्न पाप होइन? यो त संस्कृति दुरै रहेछ, कारण पो खोज्दो रहेछ है, निकालो बाहिर। बिचरा खोजी किन टेर्थे, उसले त्यसको गहिराइमा पुग्नको लागि अनुसन्धानमा लाग्यो, गर्दा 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 उसले पत्ता लगाएर छोड्यो। के रहेछ त भन्दाखेरि, जुन मठको पहिलो मठाधीश हुनुभयो, जस्तै त्यो मन्दिर प्रतिष्ठा गर्नुभयो, जो भगवानको भक्त हुनुहुन्थ्यो, उनी भगवानका चाहिँ अनन्य भक्त थिए, अत्यन्त प्रेमी, वात्सल्य भावले उनले भगवानको आराधना गर्दथे। नवदा भक्तिमा वात्सल्य भावना पनि भगवानको प्रति तपाईँले भगवानलाई भाइ, पुत्र, पुत्री मान्न सक्नुहुन्छ, मित्र मान्न सक्नुहुन्छ, स्वामी मान्न सक्नुहुन्छ। 9 प्रकारको भावमा कुनै एउटा नातो जोड्नु पर्ने हुन्छ। तर अहिले पालो आउँछ साधना गर्दै गएपछि। अनि
ती महात्माको बडा भाव हुन्थ्यो अनि बिहान बिहानै छिटो छिटो जाडोको अलिक चिसो ठाउँको रहेछ कि क्या त मन्दिर भगवान्लाई भोग लगाउँथ्यो त्यतिखेर चम्मचको फ्याक्ट्री थिएन चाइनामा जस्तै बाँसको चम्मचको प्रयोग हुन्थ्यो कि क्या हो उनले चाहिँ अब शास्त्रीय कुरा त चेलालाई सबै सिकाए भाव सिकाउने कुरा हुँदैन भाव स्वयंको उनले भगवान्लाई नैवेद्य भोग लगाउँदाखेरि तातो तातो भगवान्को हात पोल्छ अथवा चाहिँ उठाएर खान सजिलोको लागि बाँसको चाहिँ चम्मच बनाएर टक्क तासेर भगवान्को थालमा चट्ट साइडको किनारामा राख्ने गर्दथे बाँस गाडी पासमै थियो दिनै ताजा बाँस अब एकपल्ट प्रयोग गरेपछि काष्ठ पात अशुद्ध मान्छन् साधुहरूले किन त्यसमा काठमा चाहिँ त्यो रस घुस्छ नि त अनि त्यसलाई फ्याँकिदिने चलन छ अनि दिनै पछि नयाँ बाँसको टुक्रा ल्यायो चट्ट चम्मच बनायो सट्ट राखिदियो त्यसै गरी भोग लगाउनुहुन्थ्यो गुरुजीको सही पुरा भयो गुरुजी परमधाम जानुभयो चेलाजीको देव बसेर चेलाको पालो आयो अब सबै कुरा त उनले शास्त्र विधिले गरे त्यो भावको कुरा थाहा थिएन सिकाउनु कोही आएन रिजन पनि थाहा भएन उनले सोद्धा पनि सोधेनन् अथवा कोही पनि कारण रह्यो त्यो मैले बनाएको कुरो अनि चेलाजीको पालो आयो उनले गुरुजीले एउटा बाँसको टुक्रा राख्थ्यो उसले चम्मच बनाएर राख्थ्यो उठाएर खाने लाए उसले एउटा टुक्रै राखिदियो अर्को पुस्तामा त्यो टुक्रा अलिकति लामो अर्को पुस्तामा टुक्रा अलि लामो गर्दै गर्दै केही पुस्तापछि त अब जति लामो बाँस थियो सर्ल केही बाँसै पुरेको पुरै साथै आँखला त्यहाँ अब त्यसलाई निकाल्ने सामर्थ्य कसमा त्यसलाई निकाल्यो भने धर्म द्रोही भइहालिन्छ परम्परा द्रोही भइहालिन्छ संस्कृत द्रोही भइहालिन्छ राख्नु भने त्यसको अर्थ अर्कै छ निरर्थक छ आज सबै धर्मावलम्बी सम्प्रदायहरूमा यो किसिमको भ्रमको बाँस मिसेको कुरो बुझ्नुभयो नि बाँस त हो त्यहाँ राख्नु पर्ने हो परन्तु त्यसको रिजन के हो यसलाई जान्नु छ बिना रिजनको कोही पनि चिज हाम्रो आचार्यहरूले गुरुजनहरूले हाम्रो धर्मले हाम्रो शास्त्रले दिएको छैन त्यसको कारण चाहिँ त्यसको रहस्य छ त्यो रहस्य भ्रमको बाँस हटाएर त्यहाँ सम्मत राख्न जरुरी छ हाम्रो संस्कार हाम्रो संस्कृति विज्ञानमय छ पूर्ण विज्ञानमय छ त्यसमा कहीँबाट पनि अलिकति लिपापोती छैन हामीले घरमा तुलसीको मठ राखेर पूजा गर्छौं तपाईले यति मात्रै जानेको छ पहिले त राख्दै राख्छन् राखिहाले भने पनि त्यो तुलसीमा बत्ती बाल्दिन धूपबत्ती लगाउन वरिपरि घुमेर पानी खनाइदिने बाहेक केही जानेको छैन तपाईले त्यसको त्यति ऐसी कृपा भयो अब मलाई बस्यो भन्ने ठान्नुहुन्छ देवी बनाएर त्यसलाई तुलसी मठ त्यहाँ राख्नेको त्यसको सदुपयोग छ 200 भन्दा बेसी रुख एकले तुलसीले दूर गर्छ अब तपाईले आपद विपद पर्दा इत्यादि हुँदाखेरि सर्व औषधिमा तुलसी आउँछ अनि कहाँ कुन डाक्टर खोज्न जाने तुरुन्त आँगनमा तुलसीलाई टिप्यो त्यसको औषधिको रूपमा तत्काल कुन रूपले प्रयोग गर्न छ गरिहाल्यो त्यसको लागि राखेको त्यसको लागि अभिवादन हिफाजत त्यसलाई गर्ने हो पर त्यो तुलसीमा बत्ती मात्रै बालेर चाहिँ तुलसीले वार्दै खनाइदिने होइन नि त तुलसी अगाडि राख्नु मात्रै होइन शरीरमा धारण गर्नेसम्म यही हामीहरू तुलसी धारण गर्दा पनि त्यसको काष्ठबाट पनि ऊर्जा यस्तो हाम्रो शरीरको रक्षाको लागि आयुवर्धनको लागि आरोग्यताको लागि त्यो दिव्यता अनि सत्वगुण दिन्छ तुलसीले हाम्रो विचारलाई सात्विक बनाउँछ उभो तान्छ तुलसीको ऊर्जा उभो तान्छ साथमा हाम्रो प्राणलाई उभो तान्छ तुलसी अमला बेल रुद्राक्ष केरा दुबो यो मंगल द्रव्यमा आउँछ आँप पाकर पीपल यी सबै मंगल द्रव्यमा आउँछ उखु यो सबै मंगल द्रव्यमा आउँछ यसले के गर्छ यसले ऊर्जालाई माथि तान्छ हाम्रो विचारलाई माथि तान्छ अनि हाम्रो विचार माथि गएपछि हाम्रो कल्याण त सुरु भइसक्यो हामी बुद्धिमान भइहाल्छौँ त्यसले अक्सिजन दिन्छ लगातार हाम्रो शरीरको नेगेटिभ पदार्थ कार्बन डाइअक्साइड लगायत त्यसलाई छिटो खिच्छ वातावरण छिटो शुद्ध गरिदिन्छ त्यसको लागि लगाइएको आत्मिक व्यवहारिक सूक्ष्म जगत र स्थूल जगत दुईटैको उपचार गर्छ त्यसले तुरुन्त उपचार पनि गर्छ तपाईको चाहिँ अचानक भित्र कहीं चोट लाग्यो एकदमसँग एक्सिडेन्ट भयो अब अचानक भित्र चाहिँ मुटु फुट्यो के फुट्यो मुटु त होइन अरू कुनै अंग फुट्यो नसा फुट्यो रगत भित्र गयो अब त्यो रगत रोक्न सकिने मान्छे मरिहाल्छ केले रोक्ने हतार ढुङ्गोको रस निचोडेर एक गिलास पिलाइदिनुहोस् त्यसको पिउन सक्दैन नाकबाट भित्र पसाइदिनुहोस् त्यसको भित्र अङ्गमा यदि रक्त फटेको छ भने तत्काल रोकिहाल्छ त्यस्तो चिज हो महिनावारीको समयमा तपाईँको भयङ्कर ब्लिडिङ हुन्छ ढुङ्गोको रस पिउनुहोस् त्यो रोकिन्छ यहाँ काठमाडौँको वरिपरि मात्र चुत्रो पाइन्छ त्यसको बोक्रा पकाएर खानुहोस् महिनावारीको समस्या सबै समाप्त गाइनुको समस्या रोग सबै समाप्त हुन्छ इत्यादि मंगल द्रव्यबाट वरिपरि राख्नको बडो रिजन छ त्यसै गरी केराको लाभ छ तुलसीको लाभ छ दुबोको लाभ छ अनेक लाभ छ मैले तपाईँलाई केवल जागृत मात्रै गराएको
यसको 1-1 लाख दिनको लागि समय दिनुहोस्, म सिकाउँला। र हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति विज्ञानमय छ, त्यसलाई जान्नुपर्छ। 15 मिनट मात्रै पनि, 1 घडी मात्रै पनि आँखा चिम्लेर हामीले आसनमा कम्मर सिधा पारेर बस्यौँ भनेदेखि, मेरुदण्ड सिधा पार्यो भने धेरैवटा रोगबाट बच्छौँ। सास प्राण स्थिर हुन्छ, शरीरमा रक्त सञ्चार सबै ठाउँ पुग्छ, नस नस नाडी नाडी खुल्छ, फुफ्फुसले पुरा अवकाश पाउँछ। अनि तपाईको विचार माथि उठ्छ। जति मेरुदण्ड सिधा हुन्छ, मूलाधारमा बसेको कुण्डली शक्तिको प्रभावले मेरुदण्ड माथि उठ्छ। हामीले यो नाकमा फेर्दै गरेको सास 1-1 घण्टामा बदली हुन्छ। एक नाकबाट अर्को नाकबाट चेन्ज भइरहेछ। थाहा छ तपाईहरुलाई? कतिले थाहा छ? थाहा हुने हात उठाउँछ? कसैले थाहा पाएको? मैले भनेर कि अरू कहीँबाट? अहिले अब सबैले नाक दबाएर हेर्नु त, 1-1 पाउन्ड दबाएर भित्रबाट सास तान्नु। अब अर्को तान्नु। हेर्नु त, एउटा खुल्ला छ, एउटा बन्द छ। अब यसलाई अलिखेरमा हेर्नु। स्वस्थ व्यक्तिको 1-1 घण्टामा बदली हुन्छ। जब त्यो बदली हुन्छ त्यतिखेर दुईटै नाक एकसाथ चल्छ। त्यतिखेर हामीले रुवालाई यहाँ राखेर फु गर्यो भने पनि उठ्दैन। त्यति त्यो सास बाहिरबाट कमजोर हुन्छ, भित्रबाट तल पुगेको हुन्छ। त्यो वखतमा दुईटै नाकबाट बराबरी 15-20 सेकेन्ड, आधा मिनटको लागि यो सास चेन्ज हुँदाखेरि सुषुम्ना चल्छ। त्यो बिचमा जो 15-20 सेकेन्ड सुषुम्ना चल्छ, त्यति सुषुम्नाले 1 घण्टासम्म शरीरलाई जीवन दिने ऊर्जा जागृत हुन्छ। त्यो विज्ञान हो, थाहै छ। अनि यो दुईटैबाट चाहिँ एयर कन्डिसन सिस्टम शरीरमा बनिराखेको हुन्छ, वातानुकूलित बन्छ। अनि सुषुम्ना चल्छ, 1-1 घण्टामा 15-20 सेकेन्ड सुषुम्ना चल्छ। त्यो चलेपछि हाम्रो जीवन धान्न सक्ने, आरोग्यता दिन सक्ने ऊर्जा शरीरमा हुन्छ। यदि घण्टा-घण्टामा हाम्रो यो प्राण चेन्ज भएन भने हामी रोगी हौँ। रोगी व्यक्तिको घण्टा-घण्टामा चेन्ज हुँदैन। 24 घण्टासम्म लगातार एउटै श्वास चल्यो भने त्यो मान्छेको मृत्यु भइहाल्छ। त्यस्तो छ। अनि यसबाट पुरा ज्योतिष पनि जान्न सकिन्छ, उपचार पनि गर्न सकिन्छ। तपाईलाई ज्वरो आयो, तपाईलाई टाउको दुखो रोग लागेको छ भने लगातार हेर्ने, लगातार कुन श्वास चलेछ त्यो सासलाई बन्द गरिदिने, त्यहाँ एउटा कपासको गोलो बनाएर ठुस्दिने, त्यतिपट्टि कोल्टे पारेर सुतिदिने, अर्को चल्छ। अनि जबसम्म त्यो रोग ठिक हुँदैन तबसम्म त्यो नाकलाई बन्द गरिराख्ने। यस्तो धेरै धेरै कुराहरू छन् मसँग। तपाईँलाई जो अत्यन्त आवश्यक छ सिकाउनु छ। आत्मनिर्भर बनाउनु छ, निरोग बनाउनु छ, आत्मजागृति गराउनु छ, स्त्री बनाउनु छ, स्थिर चित्त बनाउनु छ, थोरैमा सन्तुष्ट हुन सिकाउनु छ, प्रिय वस्तु नाश हुँदा पनि आनन्दित रहन सिकाउनु छ। त्यो चिज भित्र नपसि सकिँदैन। बाहिरबाट त हाम्रो आपत्ति मात्रै छ। भित्र जानुपर्छ, भित्र जानुपर्छ। भित्र जानको लागि यो पाशुपत पद्धति जो साधना छ, यही मात्र एक विशुद्ध साधन हो। गीता, भागवत, उपनिषद, ब्रह्मसूत्र लगायत जति पनि हाम्रो वैदिक मूल दर्शन शास्त्र छ, त्यसमा सबैमा यही पद्धति बताइएको छ, यही तरिका सिकाइएको छ। अनि यो परम्परागत छ, मैले नयाँ विकसित गरेको होइन। सीतानाथ समारम्भम, स्वयं परमात्माबाट प्रतिपादित विषयवस्तु हो। यो ईश्वरलाई जान्ने अन्तर्मुखी भएर हो। हामी सबैले नेतृत्व पनि सबै सम्प्रदाय, सबै धर्म अवलम्बन त्यही गर्छन्। क्रिस्चियनमा पनि हेर्नुहुन्छ यस्तो आँखा चिम्लेर यस्तो यसो गर्छन्। अब यो भनेको के हो? त्यातिष्ठ दशाङ्गुलम। अब कुरो चाहिँ बिर्सिहाल्यो, कुरा चाहिँ वैदिक हो, बिर्स्यो। अनि यहाँ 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 यसो यानी मेरो यो 10 अङ्गुलभित्र बस्ने परमात्मा, म तिमीलाई नमस्कार गर्छु है। भाव त त्यो, तर त्यो भाव जान्दैन त्यसले, यसो गर्नु मात्रै जान्दछ। त्यहाँ वेदले बताएको छ, ओम सहस्रजनक पुरुष सहस्राक्ष सहस्रपाद भूमिगुम सर्वतस्मित्वा त्यातिष्ठ दशाङ्गुलम। यहाँबाट यहाँ नाप्छ त 10 अङ्गुल सकिँदैन, ठ्याक्कै 10 दिन छ। अनि यहाँ यहाँ यो यति बिचमा बस्ने यसो तपाईँ नमस्कार। अनि आँखा चिम्लिन्छ त्यसले एकछिन भएको। मुसलमानलाई हेर्नुहोस्, घुँडा मुडेर बसिरहेछ, यो आवानी मुद्राले उसले प्रार्थना गर्छ। अनि ढोगे यहाँ निलो दाग पर्नुपर्छ, असल मुसलमान पहिचान उसको। ठोक्ता 1 पल्टमा 25 पल्ट हुन्थ्यो, 5 पल्टमा 25 5 कति भयो? 100 पल्ट, 125 राम्रो त्यतिपल्ट ढोग्छ। तपाईँले कतिपल्ट ढोग्नुहुन्छ? एक हातले यसो यसो गर्नुहुन्छ, ढोगिहाल्नुभयो भने तपाईँले ढोगेको कसैले एक हातले यसो यसो कुम। अझ यिनीतिर के गर्नु थाल्यो अहिले आजभोलि यसो गर्छन्, कुम दिन्छन्, यस्तो गरेर नमस्कार गरे। अभिवादन सबै झुकेरै हुन्छ पुरै दुनियाँमा। त इत्यादि कुराहरू छन्। त्यहाँ पनि आँखा चिम्ले यसै गरिन्छ, दुआई माग्ने। आँखा चिम्ले, हे प्रवतिकार या खुदा
मुसलमानमा पनि। त्यो सबैमा आँखा चिम्लेर भित्र प्रवेश। तपाईँ मन्दिरमा जानुहुन्छ, त्यहाँ पुग्ने बित्तिकै तपाईँ केही सेकेन्डको लागि यसो गरिहाल्नुहुन्छ, आफै हुन्छ। त यो सबै प्रकृतिले पनि तपाईँलाई सिकाइराखेको छ। हाम्रो वेद, हाम्रो शास्त्रले अन्तर्मुखी हुनको लागि कम्मर सिधा गरेर स्वयं भगवान श्रीकृष्ण 6औं अध्याय गीतामा यो विधि सिकाउनुहुन्छ। मण्डुको उपनिषद, तैत्तिरीय उपनिषद, छान्दोग्य उपनिषद, यो उपनिषदमा यो विधि बताइएको छ। यो विधिको चरणमा तपाईँहरू हुनुहुन्छ। यसमा कम्मर सिधा पारेर बस्नुहोस्। यसले विचार तपाईँको माथि उठ्छ। माथि विचार उठ्यो भने तपाईँ बुद्धिमान बन्नुहुन्छ, निरोग बन्नुहुन्छ, तपाईँको स्थिरता आउँछ, आत्मशक्ति जागृत हुन्छ। अझ गुरुमुखले शक्तिपात सहित अगाडि बढ्दाखेरि त झन् कुरै कहाँ पुग्छ कहाँ पुग्छ। यसै जीवनमा हामी भगवत प्राप्त गर्छौँ। यदि यो जीवनमा भगवत प्राप्त भएन भने तपाईँ फेरि नरक स्वर्ग कहीँ पनि जानुहुन्न। तपाईँ अहिले जति पनि मेरो अगाडि बस्नुहुन्छ, तपाईँको स्वर्ग पनि खतम, नरक पनि खतम। पाप र पुण्य दुइटै नाश गर्छ है यो साधनाले, सावधान। पहिले पुण्य नाश गर्छ यो साधनाले, अनि अन्तिममा त्यो पाप नाश गर्छ जुन पापको नाश भएपछि चाहिँ मोक्षिनु छ। समझे नि गीतामा? अहम सर्व पापे भन्छ। पुण्य नाश गरेपछि पाप हुन्छ, अनि त्यो मूल पाप चाहिँ नाश गर्छ, अनि मोक्ष चाहिँ हामी तँलाई मोक्ष दिन्छु भन्छ। तो पाप पुण्य स्वर्ग नरक तपाईँको दुइटै नाश हुन्छ। निस्तरै गुण्य भाव अर्जुन तीनों गुण तम रज सतबाट माथि उठाएर परम दिव्य अवस्थामा लैजान्छ, चैतन्य परमानन्द अवस्थामा। त्यो साधना पद्धति हो, त्यो मार्ग हो। त्यस कारणले तपाईँको पुनर्जन्म यदि विशेष अभ्यास गर्नुको प्रबल पुरुषार्थ भने पुनर्जन्म हुँदैन। भइहाल्यो भने स्वर्गन जान पाइँदैन, नर्कन जान पाइँदैन। यदि पाप गर्नु भएको छ भने हनुमत यात्रा तपाईँलाई पाउनुहुन्छ, अनि फेरि श्रीमान कुलमा, श्रीमान पुरुषको घरमा तपाईँको जन्म हुन्छ। बाल्यकालदेखि नै पवित्र, शिक्षित, धनवान और सुन्दर शरीर पाएर जन्म लिनुहुन्छ र बाल्यपनदेखि तपाईँको राम्रो प्रशिक्षण सुरु हुन्छ। बाल्यपनदेखि नै त्यो भक्तिको आरम्भ तपाईँको साधना सुरु भइहाल्छ। यसरी पुनः पुनः महान कुलमा जन्मिँदै तपाईँ समाजलाई पनि सुधार्दै महान उदाहरण बनेर फेरि भगवत धामको प्राप्त गर्नुहुन्छ। यो त्यो मार्ग हो, यो त्यो साधना। नमै पढ्ने स्थिति मा भक्त नाश हुँदैन। कुनै पनि भक्तको यो यसरी भगवत मार्ग हो। यसमा तपाईँहरू आरूढ हुनुभएको छ। यसमा कुनै शङ्का छ भनेदेखि शङ्का निवारण गर्ने तपाईँहरूको अधिकार छ। प्रश्न लिएर मेरो अगाडि आउनुहुनेछ, तर्कलाई राख्नुहुनेछ। त्यसको म आफ्नो बुद्धिले, आफ्नो विद्याले, गुरु कृपाले भ्याएसम्म तपाईँको शङ्का निवारण गर्ने प्रयास शास्त्रको माध्यमबाट, अनुभवको माध्यमबाट, साधनाको माध्यमबाट त्यो गराउनेछु। यसरी हामी अगाडि बढौँ। र एउटा मेरो एकदम तपाईँहरूसँग विशेष प्रार्थना, अब मैले सन्यास, एकान्त, शान्त, आनन्द, समाधिको जीवनलाई तपाईँहरूको बिचमा ल्याएर विवादित त बनाइहालेँ। किनभने यो समाजको कस्तो छ भने सबैले मन पराउँदैन। एउटाले ठिक भन्छ, एउटाले बेठिक त भनिहाल्छ। यी अगाडि बस्ने मान्छे आएर अगाडि नमस्कार गर्छ, प्रत्येक गरे पनि गरिहाल्छ। गजबको छ कुरो। 10 पल्ट आउँछ, 10 पल्ट नमस्कार गर्छ, आउन पनि छोड्दैन, निन्दा गर्न पनि छोड्दैन। अचम्म हुन्छ मान्छे, मन नपरे आउँदैन आउनु है, त्यो बाटो जाँदैन जानु, आफ्नै बाटो हिँड्नु, वास्तै नगर्नु। धेरै फरक हुन्छ। हामीले अहिले मनबाट नि भन्नुपर्छ र बाहिरबाट नि भन्नुपर्छ। बाहिरबाट उच्चारण गर्दाखेरि पुरा वातावरण त्यसले ऊर्जा फैलाउँछ र बाहिरको वातावरणलाई शुद्ध गर्छ। अनि हाम्रो कानबाट भित्र पर्छ, तपाईँको मनबाट भित्र पर्दैन। मुखले त क्लिङ भन्यो, तर मनमा भित्र पसेको हुँदैन, अनि कानबाट भित्र पर्छ आफैलाई। हुन्छ, केही अरूले सुने झन् राम्रो हुन्छ, त्यसमा आपत्ति छैन होइन। अब अरू थुतुन चलाएर जे बोल्दा पनि के भनन् भन्ने डर हुँदैन। अनि भगवानको पवित्र वाक्य बोल्दा चाहिँ के भनन् भन्ने डर, टीका लगाउँदा के भनन्। अब न्यापे ट्यापे झ्यापे बनेर हामी चाहिँ दुनियाँभरको कपडा यता काटेर उता काटेर त्यस्तो डिजाइन बनाएर अनि चाहिँदा नचाहिँदा सिसाका मालाहरू के झुन्याएर चाहिँ हिँड्न चाहिँ हामी लाज लाग्दैन, फेसन भन्छौँ। अब पवित्र हाम्रो आज्ञा चक्र रक्षा गर्छ, मनलाई एकाग्र गर्छ। यहाँ टीका लगाउँदाखेरि त्यो लगाउन लाज लाग्छ। हामीलाई सिन्दुर लगाउन लाज लाग्छ। सिन्दुर लगाउनु मतलब हाम्रो महिलाहरूको ठुलो रक्षा हो, लाज लाग्छ लगाउनु। तपाईँहरू आफै हेर्नुहोस्, पुरुष वर्गहरूमा यो ज्यादा यो अनुभव आउँछ। मैले तपाईँलाई सोध्छु, सिन्दुर राखिसकेको महिलालाई देख्ने बित्तिकै तपाईँहरूले हेर्ने भाव तपाईँहरूको प्रति उनको अर्कै हुन्छ कि हुँदैन भन्नुहोस् त? श्रद्धा भाव आउँछ, एउटा अलगै प्रकारको सम्मान भाव आउँछ। उनी चाहिँ कहीँ बाँधिएकी छिन्, उनी कसैको भइसकेकी छिन्, उनको एउटा जीवन बाँधिएको छ भने उनको चाहिँ कुभाव जाँदैन।
कुबुद्धि भएकैको मान्छेको कुबाउ जान्छ, नभए जाँदैन। अनि प्रेम प्रस्ताव राख्दैन पुरुषहरू, साँचो कुरा हो। जब यसो देखेपछि बिहा भएको जस्तो नदेखेपछि यो कहीँको रहेनछ, यसलाई मेरो बनाउनु पाउँछ। अनि बस्न गाह्रो हुन्छ पहिला, फेरि मन कमलो हुन्छ। कसैले अलिकति करुणापूर्वक बोलिदिएपछि माताहरूको मन कमलो हुन्छ, त्यसले आफूलाई कहिले फसाए थाहै हुँदैन। माताहरूको रक्षाको लागि हो सुन्दर राख्नु। पतिको आयु वृद्धि मतलब हाम्रो पारिवारिक सम्बन्ध अत्यन्त प्रेममय बनिरहोस्, अर्कोले अर्कोलाई आकर्षित नगरोस्, पुरुषले स्त्रीलाई स्त्रीले पुरुषलाई, त्यसको लागि हो। परन्तु त्यो कुराहरूको लाज राख्छ हामीले। त्यही भएर गोस्वामीजीले मानिसमा लेखेको छ कलियुगका स्त्री पुरुषमा विद्वा भूषणयुक्त अरे अनि सदुवा चाहिँ भूषण रहित। त्यस्तै भइरहेको छ। अनि त्यस्तो होइन, स्त्री जीवन कसले के भन्छ होइन, हामीले के गर्नुपर्छ यो सोच्नुहोस्। हाम्रो जीवन के को लागि हो, हामीले के गर्नुपर्छ। जुन खानाले तपाईँको स्वास्थ्य रक्षा गर्छ, जुन पोसाकले तपाईँको स्वास्थ्य रक्षा गर्छ, जुन बाणीले तपाईँलाई प्रिय बनाउँछ, जुन क्षेत्रमा जाँदा तपाईँको राम्रो हुन्छ, त्यो प्रयासमा जानुहोस्। त्यसमा यदि कसैले केही भन्छ भने नसुन्नुहोस्। तर अर्काले भनेको हिसाबले कहाँ कहाँसम्म नाच्ने, कसको इच्छा पुरा गर्ने, हामी त पत्तर भइहाल्यो नि हाम्रो जीवन। त्यस्तै नै गति छ। कसले के गर्छ, कसले के भन्छ होइन, मैले के गर्नुपर्छ, मेरो कर्तव्य के हो, परिवारको प्रति, राष्ट्रको प्रति, धर्मको प्रति, सम्प्रदायको प्रति, उपासनाको प्रति, इष्टको प्रति, गुरुको प्रति, मातापिताको प्रति, पार्टीको प्रति, राजनीतिक क्षेत्रको प्रति हाम्रो दायित्व छ। त्यो आफ्नो कर्तव्यमा हामीले आफ्नो सिद्धान्तमा बाँधिनुपर्छ। त्यो व्यक्तिको मात्र यो जीवन सार्थक हुन्छ, नभए त्यो व्यर्थ हो, त्यो जिउँदो मुर्दाको समान हो। यसरी बुझ्नुहोस्। अनि मैले अन्तिममा कुरो ल्याएँ 5 प्रकारको हाम्रो शरीर। त्यसमा 3 अवस्था, अन्नमय कोष, मनोमय कोष, प्राणमय कोष यहाँ आज्ञा चक्रसम्म छ। आनन्द र विज्ञानमाथि छ। कहिलेकाहीँ तपाईँहरूलाई म एउटा अनुभूति गराउन चाहन्छु। बाथरुममा नुहाउँदै बिहानको समयमा गीत गाउनुहुन्छ, तपाईँहरू आफै गीत आउँछ, कहिले नगाउने मान्छे नि गाउँछ, हो कि भन्नु भयो। त्यो किन हुन्छ त्यस्तो? कहिलेकाहीँ मन आफै खुसी भएको हुन्छ, नाच्नु नाच्नु लाग्छ, अनि के यताउता गर्छ, नाची पनि हिँड्छ, श्रृङ्गार गर्छ, आफूलाई 10 पल्ट ऐनाको अगाडि पनि लान्छ, के गर्छ, फुर्तिलो आउँछ, शरीरमा जाँगर आउँछ, आलस्य आउँदैन। कहिलेकाहीँ शरीर यति भारी भएर आउँछ, बोल्न पनि लाग्दैन, झर्को लाग्छ, रिस उठ्छ, झराङ्ग हुन्छ। कसैले घरको नानी केटाकेटीले पनि केही सोध्यो भने त्यसलाई उठाएर टिपेर फ्याँकिन्छ बुझ्नुपर्छ। त्यस्तै अचानक केही भनेको छैन, सुनेको छैन, त्यस्तै यो सबै के तपाईँको वृत्ति उदय हुन्छ। तमोगुण र रजोगुण प्रभाव बढ्दाखेरि, रजोगुण बढ्दा सिँगार गर्नुहुन्छ, कोरीबाली चिटिक्क पर्नुहुन्छ, अनि तमोगुण बढ्दाखेरि रिसाले झर्किनुहुन्छ। सतगुण बढेको आनन्द, उत्साह, करुणा, दया, मनमा गीत गाउने, नाच्ने किसिमको प्रभाव, भगवान्तिर यसो किताब पनि पल्टाइहाल्ने, त्यो किसिमको वृत्ति जान्छ। त्यो कस्तो हुन्छ भने जब तपाईँको मन यो आज्ञा चक्रबाट अलिकति उँभो जान्छ आनन्दमय चक्रतिर, त्यतिखेर तपाईँ आनन्दित बन्नुहुन्छ। अनि यसलाई हर्षमै लैजाउनु प्रत्यक्ष। आनन्द त यहाँ छ, स्वाद कागतीमा होइन, स्वाद गुलियोमा होइन। त्यो गुलियो हाम्रो अलरेडी पहिलेदेखि नै यहाँ छ, त्यो नुन अलरेडी हाम्रो यहाँ पहिलेदेखि नै छ। त्यो त तुरन्त स्थूल रूपमा बढाइदिने एउटा न्यू मात्र हो, निमित्त मात्र हो। जिब्रोमा छर्ने बित्तिकै अमिलो पनि बढाउने त्यो एसिड, त्यसमा त्यो तत्त्व छ, त्यो हाम्रो भित्रको अमिलो बढाइदिन्छ र अमिलो भनेर थाहा पाउँछ। अमिलो तत्त्व हामीसँग पहिलेदेखि नै छ, नुलियो पहिलेदेखि नै छ, तर त्यो वस्तु नुलियो होइन हाम्रो भित्र। त्यस्तै सबै आनन्द तपाईँभित्र पहिलेदेखि नै छ। अनि त्यो आनन्द चक्र हाम्रो यहाँनिर छ, यहाँ विज्ञानमय चक्र छ। यहाँदेखि उँधो हामी छौँ, यसलाई उँभो लैजाउँ विचार। यो साधनाको मुख्य उद्देश्य यही हो। तपाईँ विचारमा हर समय तपाईँ आज्ञा चक्रमा एउटा प्रेरणा दिएर, प्रेसर दिएर हिँडिरहनुहोस्। काम गर्दा, उड्दा बस्दा, जे गर्दा पनि प्रसन्न भावले उँभोतिर यसो भित्र एउटा स्वाभाविक ठेलिन्छ नि, यसो ठेल्नु त भित्र, यहाँ यसो निधारतिर प्रेसर दिनु त अटोमेटिक प्रेसर आउँछ, आउँदैन? महसुस गर्नुभयो? निधारतिर एक स्वाभाविक प्रेसर हुन्छ, त्यो दिइराख्नु जतिखेर पनि। त्यहाँ सृजनात्मक क्षमता, विज्ञानमय क्षमता तपाईँमा आनन्द स्वतः वृद्धि हुँदै जान्छ, विवेक बुद्धिको विकास हुन्छ। त्यसको लागि सात्विक आहार, सात्विक विचार, अनेकौँ आचरण, यही कुराहरूको लागि हो। त अब धेरै मैले भनिसकेँ, सायद धेरै गुण पनि धेरै चबाए तितो भन्ने उखान्छ, तितो भयो कि बा। अनि अब अन्तिममा
विहङ्ग पंक्षी हो, उँभो ऊर्ध्व भाव, ऊर्ध्व भाव। विहङ्ग भने पंक्षी हमेसा माथि उड्छ अनि भावलाई उन्मनी राख्नु, उँभो राख्नु जतिखेर पनि। उच्च विचार, पवित्र भोजन, सादा भेष। मैले 3टा मन्त्र दिने गरेको छ, मेरो गुरु दीक्षामा 3टा मन्त्र दिन्छ। उच्च विचार, सादा भेष, पवित्र भोजन, यति भए पुग्छ जीवन। अर्को सेवा, समर्पण अनि अर्को स्मरण। स्मरण मनमा जतिखेर पनि भगवान, म भगवानको, भगवान मेरो हुन्, म भगवान भित्र छु, म भगवान भित्र म छु, म भित्र भगवान हुनुहुन्छ, म भगवानको, भगवान मेरो हुन्। यसरी अखण्ड स्मृति भगवान नामको। मनमना भव मद्भक्त, मनमना गरिरहनु, मनन गरिरहनु पर्यो भगवानको। म भगवानको हुँ, म भगवानको हुँ, म भगवान, भगवान राम। अनि भगवान भने राम राम, राम नाम, शिव शिव शिव, राम राम, कृष्ण कृष्ण कृष्ण, नारायण नारायण, कुनै एउटा नाम मात्र लिने। त्यो परम्परागत लिने। कृष्ण परम्पराबाट कृष्ण लिने, राम परम्पराबाट राम लिने, शिव परम्पराबाट शिव लिने, अनि एउटा त्यसलाई अभ्यास गर्ने। आफू मनमुखी मात्र गरे हुँदैन, आफ्नो चाहियो फेरि लहर त्यहाँ। परम्परा बिना फेरि ज्ञान उदय हुँदैन, यो बुझिराख्नु। धरती बिना कहिले पनि वनस्पति हरियो हुँदैन। यो हरियो छ त यसको माटोको सम्बन्ध छ, नभए कहिले पनि हुँदैन। परम्पराविहीन ज्ञान सम्प्रदाय कोही पनि काम लाग्दैन। यदि परम्पराविहीन गुरु परम्परा, आचार्य परम्पराविहीन कोही सम्प्रदाय फैलाउँछ भने त्यो पाखण्ड हो। शास्त्रार्थ गर्न चाहनुहुन्छ भने आउनुहुन्छ अगाडि, तयार छु। आचार्य ऋषि परम्परा हुनुपर्छ। त्यहाँ ज्ञानको परम्परा हुन्छ। धरतीमा जसरी माटोको परम्पराबाट हरियो उम्रिन्छ, नभए ज्ञान माथिबाट स्वाट आज पस्छ, भोलिपल्ट तपाईँ गुरु बन्दै हिँड्नुभयो। त्यस्तो कोही शास्त्रमा, वेद पुराण दर्शन कहीँ पनि छैन। वैदिक सनातन दर्शनमा यदि त्यसलाई काटेर हिँड्छ भने त्यसलाई हाम्रो वैदिक शास्त्रले पाखण्ड भन्छ। यसमा कोही तपाईँलाई घोषला मेरो कुराले, कोही त्यस्तो ठाउँमा तपाईँहरू हुनुहुन्छ होला, या कोही त्यस्तो ठाउँ होला अरे, म त जान्दिनँ। होला अरे, छ होला अरे, होला अरेको कुरा फलानै छ म भन्ने म त जान्दिनँ। मैले त बस पाएको छु, जो पाएको छु त्यसैमा आनन्दित छु, अरू जान्न पनि आवश्यकता छैन। तर यो कुरा चाहिँ बुझ्नुपर्छ, ज्ञान आकाशबाट ओरिँदैन। ज्ञान परम्परागत परमात्माको सिस्टमबाट आउँछ। जस्तै सन्तान पिता बिना पैदा हुँदैन, त्यसै गरी ज्ञान पनि गुरु बिना प्रवेश हुँदैन। गुरुको गुरु, गुरुको गुरु हुँदै परम्परा हो। त्यस्तै पिताबाट पुत्र, पुत्रकै पिता हुन्छ, त्यसरी हो। तर माथि आकाशबाट ओर्लिँदैन केही पनि। यो कुरा सैद्धान्तिक हो, व्यवहारिक हो। यसलाई राम्रोसँगले बुझिराख्नु। अब धेरै कुरा छन्। अब नित्य अरू धेरै कुरा भन्दा पनि अब पहिलो चरणमा तपाईँले 48 मिनटको अभ्यास नछुटाइ गर्नुहोस्। प्रत्येक 2 महिनामा अर्को चरणको योग्य बन्नुहुन्छ तपाईँ। तपाईँको ले भरेको फर्ममा अवश्य पनि फोन नम्बर होला, मेल एड्रेस आदि होला। त्यसमा हाम्रो संस्थाले तपाईँलाई अर्को चरणको लागि निम्ति आउँछ। त्यसमा म्यासेज, चिठी पत्रको जमाना छैन, यो त गर्नु पनि हुँदैन, कागज महँगो छ, यहाँ छाप्नु पनि गाह्रो छ। अनि हातमा हाम्रो सँगै छ नि, यत्रो होला। यसमा खबर पठाइदिन्छु। फोन, म्यासेज, मेल, इमेल जे हुन्छ त्यहाँ खबर पाउने बित्तिकै हजुरहरू सम्बन्धित ठाउँमा पुगेर अनि आफूले अर्को चरणको साधना अभ्यास हुँदै गएपछि अर्को म तपाईँलाई दिँदै जान्छु, परिपक्व गराउँदै जान्छु। यतापट्टि तपाईँले मेरो एउटा लक्ष्य राखेको छु, मैले एउटा अनुभव पाएको छु। यो 3 वर्ष भयो मैले यो साधना सुरु गराएको नेपालभित्र। 3 पुगेर 4 लाख शिवरात्रिबाट। त्यसमा निरन्तर साधना गर्नेहरूमा एउटा ठुलो आश्चर्यजनक परिवर्तन पाएँ। उनको आहारमा, उनको व्यवहारमा, उनको विचारमा। यता भगवानपट्टिको जो पाएको छ त्यो त छुट्टै छँदैछ। दैनिक जीवनचर्यामा उसको व्यवहार, विचार, समाजभित्र, परिवारभित्र त्यसमा ठुलो पोजिटिभ परिवर्तन आएको छ। यो सबभन्दा राम्रो कुरा हो। मैले तपाईँलाई अहिलेसम्म यो 4 दिनको साधना सत्सङ्गमा यो खा, यो नगा, यसो गर के हराएको छ त, तपाईँ के प्रतिबन्ध लगाएको छ? सिर्फ मैले पहिलो दिन अनुरोध गरेँ 5 दिनको लागि है, सात्विक रहिदिनु भन्ने। गर्न चाहिँ जीवनको लागि हो। तो तपाईँको सोचमा, तपाईँको समझमा आयो भने गर्नुहुन्छ, नआयो मैले जति ढिपी लाए पनि, अनुशासन लगाए पनि, चोरेर पनि काम बिगाडिहाल्नुहुन्छ। हो कि भन्नु त? अनि त्यसो हुनाले यो साधनले तपाईँको भित्रको नेगेटिभ विचार, नेगेटिभ भोजन, नेगेटिभ व्यवहार जति छ त्यसलाई आफसे आप भित्रदेखि नै हट यो त हुँदैन रहेछ भने अमन गराउँछ। तपाईँको संस्कार सुधार्छ, तपाईँलाई अगाडि बढाउँछ। यो पोजिटिभपना मैले ठुलो पाएँ।
घरमा टाइममा फर्केर जानु, परिवारमा ध्यान दिनु, मातापितामा ध्यान दिनु, पत्नीमा ध्यान दिनु, बच्चामा ध्यान दिनु, बच्चाले राम्रो पढ्नु, इत्यादि कुराहरू मेरो फर्केर आएको छन्। थुप्रै दिदीबहिनी आएर मलाई थ्याङ्क यू भन्छन्। शराब छुटेको छ कतिको रोग छुटेको छ कतिको बाहिर घुम्ने अर्काको घरमा जाने, कति दिदीबहिनीहरूको त्यस्तो पनि बानी हुन्छ। मौका पाए फुत्त अर्को घरमा गयो, मौका पाए उहाँ फोनमा बस्यो, घन्टा कुदुकुदु गरिरह। त्यस्तो बानीहरू छुटेर एउटा राम्रो शील स्वभावमा उनीहरू आएका छन्। त्यो एउटा ठुलो कुरा हो। यदि यो हाम्रो नेपालभरिको जनजनमा सबैमा पुर्याउनु पाउन्थ्यो। यो कुनै सम्प्रदायको चिज होइन, कुनै धर्मको चिज होइन, यो आत्मा धर्मको कुरा हो। यो पशुपतिनाथ हामी नेपाली सबैको हो कि भन्नु त? नेपाली सबैले पशुपति मानेको छ नि त, मान्दैनन् त? के मान्नुहुन्न तपाईँहरू? अनि पासपर विद्या हामीभित्र अज्ञान दूर गर्ने विद्या। यो कुनै सम्प्रदायको, कुनै महात्माको, कसैको सम्पत्ति होइन। त यसलाई एकपल्ट चाहिँ नेपालीहरूको प्रत्येक व्यक्तिमा पुर्याएर 15 मिनट मात्र भए पनि त्यो चुप लागेर बसेदेखि 1 वर्षभित्र त्यसको रिजल्ट हेर्नु पाउँथ्यो। कस्तो हुन्थ्यो होला? साथ दिने मलाई यसमा के लाग्छ? 4 दिनको बसाइमा र मेरो कुरा सुनाइमा तपाईँलाई लाग्छ कि महाराजजीले भनेको यो साधना पद्धतिले मान्छेमा सुधार ल्याउँछ, उसको जीवन स्तर बढाउँछ भन्ने जस्तो लाग्छ? हो? पक्का? साधना मात्रै आवाज आयो, होइन पनि भन्नु न। मौनम स्वीकृति लेख्नु, होइन होइन होइन। त्यसो हो भने एउटा कोसिसमा हामी सबै लागौँ। व्यवस्था अनुकूल त्यसै गरी हामीले बनाऊ। जसरी धेरै धेरै धन्यवाद हामीले दिनुपर्छ यो मौका, यो सहयोग हाम्रो गङ्गा दिदी, गङ्गा चापागाई जो हुनुहुन्छ अगाडि, उहाँले प्रयास गर्नुभयो। हजुरहरू यतिलाई जोड्नुभयो। उहाँको साथमा हाम्रो स्कुलको प्रिन्सिपल नाम म त जान्दैन, परिमिला सिंहज्यू, उहाँ 2 जना र उहाँको साथमा उहाँको अरू साथीहरू, गङ्गा दिदीको सबै सखी साथीहरू मिलेर सल्लाह गर्नुभयो कि महाराजजीलाई यहाँ बानेश्वरको आसपास, बानेश्वर यसो आसपास पोहोर पनि उहाँले गराउनु भयो। कहाँनिर पो? गङ्गाजी गत वर्ष पनि गराउनु भयो, यस वर्ष पनि गराउनु भयो। लगभग अर्चनाजी र गङ्गाजीको तर्फबाट मात्रै मेरो विचारमा 300-400 मान्छेले साधना पाइसक्यो होला सुरुदेखि लिएर, होइन? 2 जनाले प्रयास गर्दा, 1 जना प्रयास गर्दा यति हुँदैन। हामी एक व्यक्ति पनि एउटा प्रयास गरौँ। सबैमा एउटा भाव हामी के राखौँ भने एकपल्ट नेपालको हर व्यक्तिमा 15 मिनट चुपचाप, कोही मन्त्र जप्ने होइन, केही गर्ने होइन, केवल बस्छ, पशुपतिलाई सम्झेर चुप लागेर बस्ने एउटा बानी बसाल्नु त। 24 घण्टामा एकपल्ट, सिर्फ 15-24 मिनट, 1 घडी चाहिँ कम्तीमा 1 घडी, बढीमा 2 घडी, त्यहाँभन्दा बेसी होइन। 6 महिना पनि यो चिज चल्यो भने नि हाम्रो देशबाट क्रिमिनलपना सबै समाप्त हुन्छ। ठगाई, धुर्ताई, बुद्धिको चाहिँ यो विनाश प्रकृति सबै नाश भएर जान्छ। आपसमा प्रेम, आनन्द, वास्तवमा फेरि परमात्माको एउटै बगैँचाको फुल जस्तो हामी भन्छौँ। त्यो दृढ विश्वास छ मलाई। मैले अहिले रिजल्ट पाइसकेको छु। जो मसँग जुडेका छन् नि 2-5-10 जना, तिनीहरूमा मैले यो रिजल्ट पाइसकेको छु। र धेरै पनि होइन, 6 महिना तपाईँहरू यसको उदाहरणको पात्र बन्नुहोस् त, अनि मलाई पत्र पनि दिनुहोस् कि महाराजजी 6 महिना मैले अभ्यास गरेर मलाई यो भित्र स्वास्थ्यमा यो लाभ पाएँ, बुद्धिमा यो मेरो परिवर्तन आयो, खोराकमा यो चेन्ज आयो, व्यवहारमा यो चेन्ज आयो। त्यो आफूमा आएको परिवर्तनलाई ल्याएर दिनुहोस् मलाई। त्यो हाम्रो पत्रिका अध्यात्म विज्ञान भन्ने छ, त्यसबाट हामी जनजनमा पुर्याउँ, सबै त्यसको पाठक पनि बनौँ। अहिले त मैले पत्रिका 2 महिनादेखि छाप्न पनि बन्द गरेको छु। छाप्ने पैसा पनि छैन, पढ्ने मान्छे पनि हुँदैन छैन। अनि यसरी हामी एकपल्ट अन्तर जागृतिको अभियानमा लागौँ। अब देश स्वतन्त्रता र निरङ्कुशबाट प्रजातन्त्रमा ल्याउने काममा तपाईँले ठुलो आन्दोलन मचाउनु भयो। अब देश कति जागर कति बन्यो तपाईँलाई थाहा छ। त्यहाँसम्म त हामी पुगिहाल्यौँ। अब आत्मजागृतिमा लागौँ त एकपल्ट बाबाजीको भनाइमा। बाहिर जागृति नेपाल भयो भयङ्कर। युरोप, अमेरिका आदि सबै पुगिसके नेपालीहरू, सबै व्यक्ति हामी यहाँ राजा भयौँ। पहिले एउटै मात्र राजा, अब हामी सबै राजा छौँ, यहाँ कोही प्रजा छैन। चौपट नगरी उत्पात राजा, ए त्यसो पो आउँदो रहेछ। त एउटा आन्दोलन त देशमा मचेकै छ। वास्तवमा हामीले
कल्याणको मार्गमा जानु छ भने भित्रको आन्दोलन गर्न जरुरी छ। भित्र सुध्रे बाहिर सुध्रिन्छ, बाहिर मात्रै चिल्लाएर केही हुनेवाला छैन। भित्रको बुद्धि सुधार्न हामीलाई जरुरत छ। भित्र हामीले जाग्न जरुरी छ। भित्र जगाउनको लागि तपाईहरु सबै मलाई साथ दिनुहोस्, म तपाईलाई साथ दिन्छु। यसरी एकचोटि पुरा देशमा हर व्यक्ति भगवान पशुपतिलाई सम्झेर चुप लागेर 24 मिनेट बस्ने बनाइदिउँ न। यसप्रति प्रेरणा गरौँ। बच्चा बुढा सबैलाई गर्नुपर्छ। म अलिक दिनमा एउटा साधना गर्दैछु, त्यो केही महिना लाग्छ। त्यो पूरा गर्ने बित्तिकै त्यसपछि म तपाईहरुलाई पहिलो चरण भेट्दैमा अधिकार दिने एक नियन्त्रण एक ठाउँमा बसेर गर्ने त्यो मैले चाबी लिनेछु। अहिले तपाईँ योग्य नभइकन तपाईहरुलाई अर्कालाई साधना दिनु हुँदैन भन्दैछु नि मैले। केही समयपछि गोविन्दजी, केही समयपछि मलाई त्यो सर्टिफिकेट परमात्माले दिनुहुन्छ होला, गुरु आज्ञा पाउँछु होला मैले। त्यो पाएँ भने म तपाईहरुलाई स्वतन्त्र छुट दिइहाल्छु। जहाँ जसलाई भेट्नुहुन्छ बाटोमा भेटे बाटैमा, घरमा भेटे घरैमा एकैछिनमा 24 मिनट बस्नुहोस् भाइ भन्न लागिहाल्नु। 24 मिनट बस्नुहोस् भाइ भन्ने बसाइहाल्नु। अनि त्यसलाई त्यसको लागि प्रेरणा दिने त्यो एउटा व्यापक अभियान चलाउँ। पहिले हामी नेपालीले त्यसको वास्तविक अनुभूति गरौँ, भित्रको सत्य र जानौँ। अनि पुरा संसारभरि फेरि एकपल्ट सम्पूर्ण योग नेपालबाट संसारमा फैलिएको हो। त्यो अभियान फेरि पशुपतिनाथ यहीँ हुनुहुन्छ, फेरि हामी संसारमा यो नेपालमै छ, योग नेपालबाटै जन्मेको भन्ने कुरा फेरि एकपल्ट हामी संसारमा पुनः 500 वर्ष पहिले गुरु गोरक्षनाथ घेरण्य ऋषि मत्स्यनाथले 550 वर्ष पूर्व फैलाउनु भएको थियो। त्योभन्दा पहिले पतञ्जलि आदि ऋषिहरू यसै धरतीका थिए, गुरु बुझ्नुहुन्छ नि। अनि अब फेरि हामी एकपल्ट मानव हितको एक अभियान लिएर अगाडि बढौँ, स्वयं पहिले यसमा अनुभूत बनौँ। यति भन्दै निरन्तर गर्ने अनि प्रत्येक 2 महिनामा साधना गर्नुपर्ने हुन्छ, त्यसको कोसिस गर्ने। और प्रत्येक महिना पहिलो मङ्गलदेखि शनिबारसम्म साधना केन्द्र यहाँ क्षेत्रपाटीमा केही अल्प समयको लागि छ। अब मेरो काठमाडौँ बास छैन, त्यहाँ एकजना भक्तले दया गर्नुभयो, 5 वर्ष 3 वर्षको लागि एउटा घर दिनुभएको थियो। त्यहाँ बसेर चाहिँ हामी गर्दैछौँ। अब त्यो घरको म्याद सकिन लाग्यो। अब त्यसपछि मैले काठमाडौँ बास पाउँदिनँ। मलाई काठमाडौँ राख्न चाहनुहुन्छ भने तपाईँहरू दानी मानी ध्यानी हुनुहुन्छ, तपाईँसँग जमिन छ, राम्रो ठाउँ छ भने एउटा ध्यान साधना केन्द्र पनि बनाउनु छ, विचार गर्नु होला। यदि ठिक छ बाबाजीलाई काठमाडौँ राख्नु छैन, नभए थुप्रै ठाउँ मेरो त हजुरको घरै मेरो घर व्यक्तिगत रहनलाई सामूहिक हामी बस्नको लागि यो हल चाहियो त। मेरो व्यक्तिगतको लागि त पृथ्वी मेरो लागि ठुलो फराकिलो छ। एउटा विचार त्यो पनि गर्दै गर्नुहुनेछ। र साथसाथै मेरो एउटा अर्को सङ्कल्प छ, आयुर्वेद विश्वविद्यालय यो देशमा बनाउनु छ, हरित क्रान्ति अभियान चलाउनु छ, स्वरोजगार बनाउनु छ, निरोग बनाउनु छ देशलाई। त्यसको लागि पनि विचार चिन्तन हुँदै जाओस्। माहौल बनेपछि हाम्रो नेपाल सरकारले स्वीकृति गर्यो भने हामी सबै मिलेर आयुर्वेद विश्वविद्यालय हरित क्रान्ति अभियान कृषि अभियानमा हामीले जाग्नुपर्छ। हामी नेपाली कहीँ बाहिर जानु पर्दैन। नेपाल आमाले आफ्नै काखमा राखेर हामीलाई पेट भरेर खुवाउनुहुन्छ, विदेशी दास बन्नु पर्दैन। यो बडा दुःखद कुरा छ। मेरो यो पनि अभियानको पाठ एउटा बनेको छ। यति भन्दै अब प्रत्येक महिना मङ्गलदेखि शनि पहिलो मङ्गलदेखि शनिबारसम्म हुने साधनामा तपाईँ यहाँ उपस्थित साधकले अब यो कुन कहिले कति गते पर्छ, अब गुरु दक्षिणा स्वरूप प्रत्येक महिना एक साधक कम्तीमा पनि प्रत्येकजनाले पठाउने साधना केन्द्रमा, त्यो तपाईँहरूको तर्फबाट मैले गुरु दक्षिणा मागेँ। 5 दिनसम्म यहाँ दुःख गरेर जाडामा ढाको एउटै मात्रै लाग्छ थियो। मलाई धन रुपियाँ पैसा केही पनि चाहिँदैन। ईश्वरले कृपा गर्नुपर्छ, 2 हात खुट्टा राम्रो दिएको छ, कमाएर खान्छु मेहनत गरेर। दान कहिले म पालिएको छुइनँ आजसम्म। दान मैले लिने भनेको सिर्फ तपाईँहरूको लागि महल बनाइदिने, विश्वविद्यालय बनाइदिने, रिसर्च सेन्टर खोल्ने, साधना केन्द्र साधना रिसर्च सेन्टर खोल्न, तपाईँहरूको लागि आरम्भ बस्नको लागि कालीन बिछाउनको लागि हो, मेरो लागि होइन। मेरो लागि आफै आफ्नो हात जगन्नाथ, कमी छैन, बुद्धि छ, विवेक दिएको छ। थाहा छ म 9 वर्षको उमेरमा देश छोडेर विदेश भएको। त्यतिखेर मलाई सम्हाल्ने मेरो बाबु आमा माता पिता भाषा भूषा केही पनि थिएन छेउमा। त्यतिखेर चिसो तातो केही सहन गर्न सक्दैन थिएँ, भोक सहन गर्न सक्दैन थिएँ। त्यस्तो अवस्थामा त मैले आफूलाई सम्हालेँ भने अब त म सक्षम छु। अब तपाईँहरूको सहयोग बिना पनि म बाँच्न सक्छु र त्यतिखेर मैले सम्हालेँ भने। त्यस कारणले म मेरो लागि कुरा